नमस्ते, स्वागत छ तपाईलाई एनालोजीको अर्को भिडियो सिरिजमा। हामीले अलरेडी एनालोजीको कन्सेप्चुअल भिडियो डिस्कस गरिसकेका छौं। यो भिडियो लेक्चरमा हामी भर्बल एनालोजीसँग रिलेटेड अति महत्त्वपूर्ण क्वेशनहरु गर्नेछौं जो एक्जाममा अलरेडी आइसकेको छ र आउन सक्ने सम्भावना बोकेको छ। यहाँ हामीले 25 क्वेशन गर्नेछौं र सबै क्वेशन अति नै इन्ट्रेस्टिङ हुनेछ किनभने यसको अप्सनहरु अति म्याच हुने खालको छ, त्यही भएर कन्फ्युजन हुने चान्स यहाँ धेरै छ। यो भिडियो लेक्चरमा हामी करेक्ट अप्सन मात्र हैन कि रङ अप्सनहरु पनि डिटेलमै डिस्कस गर्नेछौं। त्यो किन राइट एन्सर भएन त्यसको बारेमा पनि हामी छलफल गर्नेछौं। र यो 25 वटा क्वेशन गरिसकेपछि तपाईलाई भर्बल एनालोजीमा एक किसिमको डेप्थ एनालिसिस गर्ने क्यापेसिटी बिल्डअप हुन्छ। हामीले यहाँ राखेको क्वेशनहरुले डेफिनेटली तपाईको भर्बल एनालोजीलाई सल्भ गर्ने स्किल बुस्ट अप हुनेछ। अब धेरै कुरा नगर्दै क्वेशन सल्भ गर्नतिर लागौं। तपाईलाई एउटा क्विक अपडेट गराउन चाहन्छु। हामीले युज गर्ने पीडीएफहरु यहाँ डिस्क्रिप्सनमा हाल्दिन्छु, त्यहाँबाट डाउनलोड गर्नु होला र 25 वटा क्वेशन सेट पनि हामी डिस्क्रिप्सनमा हाल्दिन्छौं र त्यहाँबाट डाउनलोड गरेर यसलाई प्र्याक्टिस गर्नु होला। साथसाथै द अल्टिमेट आईके कोर्सलाई पनि जोइन गर्नु होला, टोटली फ्री रहेको छ। त्यसको लागि गुगलमा गएर मेरो कोर्स सर्च गर्नु होला र यो वेबसाइटमा आएर द अल्टिमेट आईके कोर्स चाहिँ इनरोल गर्नु होला, टोटली फ्री रहेको छ र बाँकी रहेको भिडियो लेक्चरहरु हामी यही कन्टिन्यू गर्नेछौं। र यो क्वेशन बाहेक अरु एनालोजी क्वेशनहरु एमसीक्यू फर्मेटमा अनलाइन नै प्र्याक्टिस गर्न सक्नुहुन्छ र त्यहाँ एकदमै नयाँ क्वेशनहरु हामीले अपलोड गरेको छौं। यहाँ भएको क्वेशनहरुलाई कपी पेस्ट गरेका छैनौं, त्यहाँ नयाँ क्वेशनहरु पाउनुहुन्छ। त्यसको लागि मेरो कोर्सको ब्लग सेक्सनमा जानुस् र यहाँनिर एमसीक्यू टेस्टमा क्लिक गर्नुस्। तपाई यहाँ हेर्न सक्नुहुन्छ भर्बल एनालोजीको टेस्ट क्वेशनहरु। इफ पेज 1 मा पाउनु भएन भने पेज 2 मा गएर यसरी चाहिँ भर्बल एनालोजीको थप क्वेशनहरुलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। र लोकसेवासँग रिलेटेड स्टडी मटेरियलहरु हामी कन्टिन्युअसली यो वेबसाइटमा अपलोड गरेर राख्छौं, त्यही भएर यो वेबसाइटलाई बुकमार्क गरेर राख्नु होला। यसरी चाहिँ स्टारमा क्लिक गरेर बुकमार्क गरेर राख्नु होला। यदि तपाई मोबाइलबाट हेर्दै हुनुहुन्छ भने क्रोमको यहाँ 3 डटमा क्लिक गरेर एड टु सर्टकट भनेर होला, एड टु सर्टकटबाट त्यही होम पेजमा एड गर्न सक्नुहुन्छ। हस्त अब क्वेशन सल्भ गर्नतिर लागौं। ल क्वेशन नम्बर 1 मा हेरौं। अब यहाँ हेर्नुस् त, न्यूजपेपर प्रेससँग कसरी रिलेटेड छ त त्यो पहिला हामी आइडेन्टिफाई गरौं र ठीक त्यस्तै क्लथको लागि पनि हामी दिएको अप्सनबाट करेक्ट रिलेसनशिप खोज्ने छौं। न्यूजपेपर र प्रेस हामीलाई के थाहा छ भने न्यूजपेपर बन्ने ठाउँलाई हामी प्रेस भन्छौं। न्यूजपेपर प्रिन्टिङ प्रेस हामीले सुनेका छौं, मीन्स त्यहाँबाट न्यूजपेपर बनेर आउँछ। अब बी हेरौं, टेक्सटाइल हेरौं। टेक्सटाइल भनेको कलेक्सन अफ क्लथेज हो र जुन चाहिँ वेभ गरेर बनाएको हुन्छ। वेभ भनेको सेम प्याटर्नमा धागोहरुलाई राखेर लुगा बनाउने एउटा मेथडलाई, तरिकालाई हामी वेभ भन्छौं। वेभिङ भनेपछि टेक्सटाइल भनेको हामीले के बुझ्यौं भने लुगाको कलेक्सन हो र कस्तो लुगा भनेपछि वेभिङ मेथडबाट बनाएको लुगा। एक्चुअली गुगलको डेफिनेसन हेरौं हामी, टेक्सटाइलको मिनिङ सर्च गर्दाखेरि यसले के भन्छ भने अ टाइप अफ क्लथ, एक किसिमको लुगा और ओभन फ्याब्रिक। अब ओभन फ्याब्रिकको मिनिङ बुझ्दाखेरि त्यस्तो लुगा जुन वेभिङ मेथडबाट तयार पारेको हुन्छ। भनेपछि एउटा कुरामा के क्लियर हुनुस् भने टेक्सटाइल भनेको लुगा हो सिम्पली, र यस्तो खालको लुगा बनाउने इन्डस्ट्रीलाई हामी भन्छौं टेक्सटाइल इन्डस्ट्री। तपाईले यो वर्ड सुनेको हुनुपर्छ, टेक्सटाइल इन्डस्ट्री। र त्यही भएर क्लथेजलाई धेरै जसोले टेक्सटाइलमा टिक गर्दिने गर्छ, तर हैन। टेक्सटाइल भनेको कलेक्सन अफ क्लथेज हो जुन क्लथेजहरु विभिङ मेथडबाट बनाएको हुन्छ। भनेपछि बी अप्सन पनि भएन हाम्रो। र फाइबर भनेको त झन् लुगाको टाइप हुने भयो, फाइबर, सिल्क, कटन, पोलिस्टर। दैट्स वाइ यो अप्सन पनि डिस्कार्ड हुने भयो। अब वान एन्ड ओन्ली अप्सन के बच्यो भनेपछि मिल, लुगा उत्पादन गर्ने फ्याक्ट्रीलाई हामी मिल भन्छौं। दैट्स वाइ मिल इज द करेक्ट एन्सर। यसको एन्सर चाहिँ के हुने भयो त मिल। अब नेक्स्ट क्वेशनमा जाउँ। हाम्रो नेक्स्ट क्वेशन रहेको छ एक्टिङ थिएटर। हेर्नुस् त, यहाँ एक्टिङ र थिएटरसँग के रिलेसन छ त? एक्टिङ हामी कहाँ हेर्न पाउँछौँ त? एक्टिङ थिएटरमा हेर्न पाउँछौँ। त्यस्तै ग्याम्बलिङ कहाँ हेर्न पाउँछौँ? ग्याम्बलिङ हुने ठाउँलाई के भन्छ? ग्याम्बलिङ हुने ठाउँलाई के भन्ने? ग्याम्बलिङ हुने ठाउँलाई हामी क्यासिनो भन्छौँ। अब बुझौँ, क्लब, बार, जिम त डेफिनेटली भएन किनभने जिम एक्सर्साइज गर्ने हैन, वर्कआउट गर्ने ठाउँ हो। ल अब यो अप्सनहरुलाई बुझौँ। क्लब भनेको जेनरली डान्स एन्ड म्युजिकसँग रिलेटेड छ। त्यस्तै बार भनेको यस्तो रेस्टुरेन्ट अथवा होटल जहाँ अल्कोहल पाइन्छ, त्यसलाई हामी बार भन्छौँ। दैट्स वाइ यसको बेस्ट एन्सर चाहिँ क्यासिनो हुने भयो। ल अब नेक्स्ट क्वेशनमा जाउँ। ल अब अर्को क्वेशन हेरौँ। मेन्यु फुडसँग रिलेटेड छ। यहाँ हेर्नुस् त, मेन्यु रिलेटेड विथ फुड। ठीक त्यस्तै क्याटलग केसँग रिलेटेड छ त? दिएको अप्सनहरु मध्ये कुन चाहिँ अप्सनसँग क्याटलग रिलेटेड छ? पहिला यो बुझौँ कि मेन्युमा के हुन्छ भने मेन्यु होटल अथवा रेस्टुरेन्टमा आउँदाखेरि मेन्यु भनेको लिस्ट अफ फुड आइटम हो। फुड आइटमहरुको लिस्टलाई हामी मेन्यु भन्छौँ। ठीक त्यस्तै क्याटलग भनेको बुकहरुको लिस्टलाई भन्छौँ।
लिस्ट अफ बुक्स इन लाइब्रेरी। लाइब्रेरीमा बुकहरूको लिस्टलाई हामी क्याटलग भन्ने हो। अब यहाँ अर्को के हुन सक्थ्यो भने सपोज मेन्यु रिलेटेड टु होटल अथवा रेस्टुरेन्ट भएको भए यहाँ क्याटलग चाहिँ लाइब्रेरीसँग रिलेटेड हुन्थ्यो। किनभने यहाँ हेर्नुहोस् त मेन्युमा फुड आइटमहरू लिस्टेड हुन्छ, क्याटलग भनेको बुकहरूको लिस्ट हो। कहाँ त लाइब्रेरीमा, यो कहाँ त होटेलमा। यहाँ प्लिज होटेलको कुरा गरेको भए क्याटलगलाई लाइब्रेरी टिक गर्थ्यौँ, तर यहाँ चाहिँ फुड लेखेको छ भने लिस्ट अफ, मेन्युभित्र के हुन्छ लिस्ट अफ फुड, ठिक त्यस्तै क्याटलगभित्र लिस्ट अफ बुक्स हुने भयो। द्याट्स वाइ बुक इज द एन्सर। ऱ्याक र न्युज पेपर डेफिनेटली हुने भएन, यहाँ कन्फ्युजन हुने ठाउँ दुईवटा मात्रै छ, लाइब्रेरी र बुक। यसको राइट एन्सर बुक हुने भयो। क्याटलगको अर्थ यदि बुझ्यौँ भने क्याटलग भनेको सिस्टमेटिक अरेन्जमेन्टलाई भन्छ, अथवा कुनै पनि आजभोलि प्रडक्टलाई पनि राम्रोसँग एरेन्ज गरिदियो भने त्यसलाई हामी क्याटलग भन्छौँ, क्याटलग अफ प्रडक्ट। दिएको अप्सनमध्ये बुक चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल हो क्याटलगको। क्याटलग भनेको लिस्ट अफ बुकलाई भन्छ इन लाइब्रेरी। ल अरू क्वेसनमा जाउँ। यहाँ हेर्नुहोस् त फर्स्टमा के भन्छ म्याङ्गो फ्रुट। म्याङ्गो चाहिँ फ्रुटसँग रिलेटेड छ भनेपछि म्याङ्गो के हो त फ्रुट हो। ठिक त्यस्तै पोट्याटो केसँग रिलेटेड छ, यहाँ दिएको अप्सनहरूमध्ये कुन अप्सन चाहिँ करेक्ट हो। यहाँ कन्फ्युज हुने भनेको रुट र स्टिममा हो, किनभने पोट्याटो फ्रुट होइन, यो क्यान्सल भइसक्यो। त्यस्तै फ्लावर पनि होइन, रुट र स्टिम। अब याद राख्नुहोस् पोट्याटो बायोलोजिकली एडभान्स स्टिमलाई भन्छ, एडभान्स स्टिम। द्याट्स वाइ पोट्याटो स्टिम हो। र रुट भनेको पोट्याटोबाट आएको जो पोट्याटो आलुबाट आएको निस्केको यस्तो जो रुट टाइप हुन्छ त्यसले त्यो भने रुट हो। पुरै पोट्याटो भनेको स्टिम हो, मोडिफाइड स्टिम भन्छ। अब अरू क्वेसनमा जाउँ। यहाँ हेर्नुहोस् त मुन सेटेलाइटसँग रिलेटेड छ। मुन सेटेलाइट, मुन एउटा सेटेलाइट हो, चन्द्रमा उपग्रह हो। ठिक त्यस्तै अर्थ केसँग रिलेटेड हो त मुन सेटेलाइट भने अर्थ के हो र त स्टार डेफिनेटली हुने भएन, सोलर सिस्टम डेफिनेटली होइन, एस्ट्रोइड डेफिनेटली होइन। देन हाम्रो करेक्ट एन्सर विल बी प्लानेट। ल अब अर्को क्वेसनमा जाउँ। यहाँ हेर्नुहोस् त मेल्ट लिक्विडसँग रिलेटेड छ। लाइक मेल्ट भयो भने कुनै पनि अब्जेक्ट मेल्ट भयो भने केमा चेन्ज हुन्छ त लिक्विडमा चेन्ज हुन्छ। ठिक त्यस्तै कुनै अब्जेक्ट फ्रिज भयो भने केमा चेन्ज हुन्छ सोलिडमा चेन्ज हुने भयो। यहाँबाट सोलिड चाहिँ करेक्ट एन्सर। यहाँ हेर्नुहोस् है आइस कुन सेन्समा यहाँ हुने भयो भने आइस हुने चान्स यहाँ कति बेला हुन्थ्यो जति बेला मेल्ट इक्वल्स टु वाटर भएको भए। मेल्टलाई वाटरसँग यदि रिलेट गरेको भए यहाँ फ्रिज हुँदा आइस हुन्थ्यो, फ्रिज भयो भने आइस हुन्थ्यो। तर यहाँ मेल्ट हुँदाखेरि लिक्विड भनिदिएको छ, लिक्विड। अब यो जे पनि हुनसक्छ, लिक्विड तेल हुनसक्छ, पानी हुनसक्छ, जे पनि हुनसक्छ। ठिक त्यस्तै यहाँ फ्रिज भयो भने आइस हुँदैन के। लाइक मेल्टलाई लिक्विडसँग लिङ्क गरिदिएको छ भने फ्रिजलाई आइससँग लिङ्कअप गर्न मिल्दैन। इफ यहाँनिर मेल्टलाई वाटरसँग लिङ्क गरेको भए वाटरसँग लिङ्क गरेको भए फ्रिज चाहिँ आइस हुन्थ्यो डेफिनेटली, त्यो चाहिँ बुझ्नुपर्छ। र कन्डेन्स भनेको त भेपर चाहिँ लिक्विडमा चेन्ज हुने प्रोसेसलाई भन्छ। द्याट्स वाइ कन्डेन्स हुने भएन, क्रिस्टल हुने भने किनभने सबै सोलिडहरू क्रिस्टल हुँदैन। क्रिस्टल एउटा फर्म अफ सोलिड हो, तर सबै सोलिडहरू क्रिस्टल हुँदैन, किनभने सोलिडलाई हामीले दुई टाइपमा डिभाइड गरेका छौँ, एमर्फस सोलिड र क्रिस्टलाइन सोलिड। त्यही भएर क्रिस्टल एउटा सानो फर्म मात्रै हुने भयो सोलिडको। द्याट्स वाइ यसको पर्फेक्ट एन्सर चाहिँ सोलिड नै हुने भयो। ल त अरू क्वेसनमा जाउँ। यहाँ हेर्नुहोस् त टाइपिस्ट टाइप राइटरसँग रिलेटेड छ। लाइक टाइपिस्टले टाइप राइटरको प्रयोग गरेर केही लेख्ने काम गर्छ। ठिक त्यस्तै राइटरले के युज गरेर लेख्छ त यसको एन्सर केही नहेर्दै हामीले त्यत्तिकै भन्न सक्छौँ पेन। यहाँ दिएको अप्सनबाट हामी पेन टिक गर्न सक्छौँ। लाइक टाइपिस्टले लेख्नको लागि के युज गर्छ टाइप राइटर। ठिक त्यस्तै राइटरले लेख्नको लागि के युज गर्छ, यहाँ बुक लेख्नलाई डेफिनेटली युज गर्दैन, पेपर लेख्नको लागि युज गर्दैन, त्यसमा लेखिन्छ, स्क्रिप्ट पनि होइन, पेन हो। ल त अरू क्वेसनमा जाउँ। डक्टर पेसेन्टसँग रिलेटेड छ यहाँ, डक्टर पेसेन्ट। ठिक त्यस्तै पोलिटिसियन चाहिँ केसँग रिलेटेड छ यहाँ। सबभन्दा अगाडि त हामी पावर र चेयरलाई क्रस गरौँ, किनभने यो दुइटा हुनै सक्दैन। यहाँ कन्फ्युज हुने अप्सन भनेको दुईवटा, मास र भोटर। पोलिटिसियन्स भोटर र मास यो दुईवटा मध्ये कसँग रिलेटेड छ। यस्तो पक्कै पनि हुँदैन कि कुनै पोलिटिसियनलाई तपाईँले भोट गरेर जिताउनु भयो भने त्यो जसले भोट गरिरहेको छ त्यसकै लागि काम गर्ने भन्ने हुँदैन, उसले सबै मासको लागि काम गर्नुपर्छ। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ मास हुने भयो, न कि भोटर। एकचोटि फेरि बुझौँ यसलाई। डक्टर कसको लागि हुन्छ भन्दाखेरि पेसेन्टहरूको लागि हुन्छ, पेसेन्टहरूको सर्भिसको लागि डक्टर हुन्छ। ठिक त्यस्तै पोलिटिसियन कसको सर्भिसको लागि हुने भयो त
भोटरको मात्रै डेफिनेटली हुने भएन, जसले भोट गरेछ उसलाई मात्रै सर्भिस दिने भन्ने हुँदैन, उसलाई सबैले दिनुपर्ने हुन्छ। द्याट्स वाइ पोलिटिसियन्स माससँग रिलेटेड छ, द्याट्स वाइ मास यसको पर्फेक्ट म्याच हुने भयो। ल त अब अरू क्वेसनमा जाउँ। एयर एटमोस्फियरसँग रिलेटेड छ। एयर इज रिलेटेड टु एटमोस्फियर, मिन्स एटमोस्फियर भनेको अर्थ सर्फेस, यो सपोज अर्थ सर्फेस हो भने अर्थ सर्फेस भनेको यस्तो बााउन्ड्री हो जहाँ एयर पाइन्छ, त्यसलाई हामी एटमोस्फियर भन्छौँ। एयरको प्रेजेन्स भएको एरियालाई हामी बााउन्डेड एरियालाई एटमोस्फियर भन्ने हो। ठिक त्यस्तै वाटर प्रेजेन्स भएको एरियालाई डेफिनेटली हाइड्रोस्फियर भन्छौँ, किनभने अरू यहाँ हुन्न। उसरी पनि हाइड्रो मिन्स वाटर, यसै हाइड्रोस्फियर हामी इजिली भन्न सक्छौँ यहाँ। अब यहाँ दिएको अप्सनहरूको अलिक मिनिङ बुझौँ। इकोस्फियर भनेको इकोसिस्टम प्रेजेन्ट हुने स्फियरलाई हामी भन्छौँ इकोस्फियर। त्यस्तै बायोस्फियर भनेको कुनै पनि प्लानेटको अथवा अर्थको यस्तो एरिया हो जहाँ लिभिङ बिङ एक्जिस्ट गर्छ, त्यसलाई हामी बायोस्फियर भन्छौँ। र स्ट्रेटोस्फियर भनेको एभब 50 किलोमिटर, अर्थ सर्फेसदेखि एभब 50 किलोमिटर स्ट्रेटोस्फियर पाइन्छ, र स्ट्रेटोस्फियर भनेकै ओजोन लेयर जोन हो। ल त अब अरू क्वेसनमा जाउँ। अब यसमा हेरौँ, इलेक्ट्रिसिटी वायरसँग रिलेटेड छ। लाइक इलेक्ट्रिसिटी फ्लो गर्नु पऱ्यो भने, इलेक्ट्रिसिटीलाई एक ठाउँबाट अर्को ठाउँमा पठाउनु पऱ्यो भने हामी वायर युज गर्छौँ। ठिक त्यस्तै पानीलाई अर्को ठाउँमा पठाउनु पऱ्यो भने तलको मध्ये कुन चाहिँ युज गर्छौँ? यसमा जग र बोतल त डेफिनेटली हुने भएन, यो काटियो। यहाँ दुईवटा पाइप र रिभर। अब यस्तो छैन कि कतै पानी सप्लाई गर्नु पऱ्यो भने त्यहाँ नदी नै बनाइदिने भन्ने हुँदैन। द्याट्स वाइ यसको पर्फेक्ट एन्सर भनेको पाइप हुने भयो। पानीको सप्लाई कतै गर्नु पऱ्यो भने हामी पाइपको थ्रुले गर्छौँ, न कि रिभरको। द्याट्स वाइ यसको पर्फेक्ट एन्सर चाहिँ पाइप हुने भयो। अरू क्वेसनमा हेरौँ। कार चाहिँ गराजसँग रिलेटेड छ भने एरोप्लेन केसँग रिलेटेड? जेनरली कार पार्क गर्ने ठाउँलाई हामी गराज भन्छौँ। ठिक त्यस्तै एरोप्लेन पार्क गर्ने ठाउँलाई हामी ह्याङ्गर भन्छौँ। यो चाहिँ अति इम्पोर्टेन्ट क्वेसन हो, यसलाई चाहिँ याद गर्नु होला। ल त अरू क्वेसनमा जाउँ। फ्लावर रिलेटेड विथ बर्ड। यहाँ फ्लावर चाहिँ बर्डसँग रिलेटेड छ, मिन्स बर्डबाट फ्लावर ओरिजिनेट हुने हो, बर्डबाट फ्लावर बन्ने हो। ठिक त्यस्तै यहाँ फ्लावरको ठाउँमा के लेख्ने? प्लान्ट। अब तलको मध्ये कुन अप्सनबाट प्लान्ट बन्छ त? लाइक बर्डबाट फ्लावर बन्यो भने ठिक त्यस्तै तलको कुन चाहिँ अप्सनबाट प्लान्ट बन्ने हो? यसको पर्फेक्ट एन्सर सिड हुने भयो। टेस्ट डेफिनेटली हुँदैन, फ्लावर डेफिनेटली हुने भएन। ट्विग भनेको ब्रान्च हो, यस्तो ब्रान्च जहाँ लिफको एक्जिस्टेन्स हुँदैन, हामी ट्रङ्क पनि भन्न सक्छौँ यसलाई। ल त अब अरू क्वेसनमा जाउँ। लाइन स्क्वायरसँग रिलेटेड छ। ठिक त्यस्तै आर्क चाहिँ केसँग रिलेटेड छ? हामीलाई थाहा छ स्क्वायर बनाउनको लागि 4वटा इक्वल लाइन चाहिन्छ। 4वटा इक्वल लाइन भयो भने त्यसलाई हामी स्क्वायर भन्ने हो। मिन्स स्क्वायरको केही सेगमेन्ट, केही पार्ट भनेको लाइन हो। लाइक एउटा कुनै पार्ट लियो भने दिस वान इज लाइन, स्क्वायरको केही पार्ट भनेको लाइन हो। ठिक त्यस्तै तलको मध्ये कुन सेपको सेगमेन्ट चाहिँ आर्क भन्छ त? यसको पर्फेक्ट एन्सर हुने भयो सर्कल। लाइक सर्कलको हामीले केही सेगमेन्टलाई काट्यो भने आर्क भन्छ। सपोज यहाँदेखि यहाँसम्म काट्यो भने यो यति पोर्सन भने आर्क हो। लाइन स्क्वायरसँग जसरी रिलेटेड छ ठिक त्यस्तै आर्क भनेको सर्कलसँग रिलेटेड छ। द्याट्स वाइ त्यही भएर यसको एन्सर हुने भयो सर्कल। स्फियर किन हुँदैन? यसमा यो बल भनेकै स्फियर हो, किनभने यसको सेपको कुरा गर्दाखेरि स्फियर भने बल जस्तै मान्न सक्नुहुन्छ। स्फियर भनेको 3D स्ट्रक्चर हो। लाइक यसको यो 3D स्ट्रक्चरलाई हामी भन्छौँ स्फियर। यसलाई हामी काट्यो भने जुनसुकै पनि एरियाबाट काट्दाखेरि सर्कल भन्छ, न कि आर्क भन्छ। यसको कुनै पनि सेगमेन्टलाई यदि काट्नुभयो भने सर्कल बन्ने हो। द्याट्स वाइ आर्क बन्नको लागि सर्कलको सेगमेन्टलाई काट्नु। ल त अब अर्को क्वेसनमा जाउँ। यहाँ हेर्नुहोस् त, वकिङ चाहिँ रनिङसँग रिलेटेड छ। लाइक वकिङ, रनिङ। देन स्माइलिङ केसँग रिलेटेड हुने भयो? हामी यहाँ के हेर्न सक्छौँ भने वकिङको इन्टेन्स फर्म भनेको रनिङ हो। फास्ट हिँड्नुलाई हामी रनिङ भन्छौँ। धेरै जोडले हिँड्न थाल्यो भने त्यसलाई हामी रनिङ भन्छौँ। मिन्स वकिङको इन्टेन्स फर्म हो रनिङ। ठिक त्यस्तै स्माइलिङको इन्टेन्स फर्म यहाँबाट के हुने भयो त? लाफिङ। फिलिङ डेफिनेटली हुने भएन, फेस डेफिनेटली हुने भएन, विपिङ कसरी होला? भनेपछि यसमा अप्सनहरू यसरी दिएको छ कि यसमा कुनै कन्फ्युजिङ टाइपको अप्सन छैन। द्याट्स वाइ हामी लाफिङ टिक गर्न सक्छौँ। ल त अब अरू क्वेसनमा जाउँ। यहाँ हेर्नुहोस्, सर्कल सर्कमफ्रेन्ससँग रिलेटेड छ। अब सर्कमफ्रेन्स भनेको यो पुरै परिधिलाई भन्ने हो, पुरै यसको लाइनिङलाई भन्ने भयो सर्कमफ्रेन्स। यो पुरै लाइनिङलाई, यो भनेको सर्कमफ्रेन्स हो, पुरै परिधि। ठिक त्यस्तै स्क्वायरको पुरै साइडलाई हामी के भन्छौँ भनेपछि पेरिमिटर भन्छौँ। लाइक सम अफ अल साइड
भनेको पेरिमिटर हो। सर्कलको सर्कमफ्रेन्स भए जस्तै स्क्वायरको के हुने भयो त पेरिमिटर। ल अब अर्को क्वेसनमा जाउँ। यहाँ हेर्नुहोस् त इङ्क पेनसँग रिलेटेड छ। लाइक पेनभित्र के हुन्छ त पेनभित्र इङ्क हुने भयो। ठिक त्यस्तै यहाँ के भित्र ब्लड हुन्छ। हामी यहाँबाट इजिली के टिक गर्न सक्छौँ भने भेनभित्र ब्लडको फ्लो हुन्छ नसाभित्र। देन यसको करेक्ट एन्सर भेन हुने भयो। यहाँ कन्फ्युजिङ अप्सन छैन, द्याट्स वाइ हामी इजिली भेन टिक गर्न सक्छौँ। ल त अरू क्वेसनमा जाउँ। क्लोरोफिल प्लान्टसँग रिलेटेड छ। लाइक प्लान्टको लिफको कलरेसन ग्रिन कलर क्लोरोफिल भन्ने कम्पाउन्डले गर्दाखेरि हुन्छ। ठिक त्यस्तै यो कम्पाउन्ड हेमोग्लोबिन कहाँ पाइन्छ। हामी प्लान्टमा क्लोरोफिल पाइन्छ भने हेमोग्लोबिन कहाँ पाइन्छ त्यो पनि हामी रिलेट गर्न सक्छौँ। यो पाइने ठाउँ भने ब्लड हो। यसको कलरको कुरा गरेको भए क्लोरोफिल यदि ग्रिनसँग रिलेटेड गरेको भए हामी हेमोग्लोबिन रेडसँग रिलेट गर्थ्यौँ। ल त अब अरू क्वेसनमा जाउँ। इलिट्रेसी एजुकेसनसँग रिलेटेड छ। लाइक इलिट्रेसी इज रिलेटेड विथ एजुकेसन। ठिक त्यस्तै फ्लडलाई केसँग रिलेट गर्ने त दिएको अप्सनबाट कुन चाहिँ करेक्ट एन्सर हो। अब हामी के बुझ्न सक्छौँ भने इलिट्रेसीलाई हटाउनको लागि एजुकेसन चाहिन्छ। इलिट्रेसीसँग हामीलाई छुटकारा पाउनु छ भने मान्छेलाई एडुकेट गर्नुपर्छ। ठिक त्यस्तै फ्लडलाई रोक्नु छ भने हामी के बनाउँछौँ यहाँ तलको मध्ये ड्याम बनाउँछौँ। द्याट्स वाइ यसको एन्सर ड्याम हुने भयो। ऱ्यान डेफिनेटली हुँदैन, ऱ्यानले झन् फ्लड आउँछ। रिभर पनि हुने भएन। इफ यान र फोरेस्ट एउटा अप्सन भइदिएको भए कन्फ्युजिङ हुन्थ्यो अलिकति। अब हामी यहाँ इजिली ड्याम हुन्छ भनेर एन्सर दिन सक्छौँ। ल त अब अरू क्वेसनमा जाउँ। निडल क्लकसँग रिलेटेड छ। निडल लाइक क्लकभित्र निडल हुन्छ। क्लक यो चाहिँ क्लक र निडल। ठिक त्यस्तै व्हिल केसँग रिलेटेड छ त व्हिल। अब यहाँ हेर्नुहोस् त पाङ्ग्रा केसँग रिलेटेड छ। लाइक रोडसँग त डेफिनेटली होइन, ड्राइभिङसँग पनि होइन। स्पोकको कुरा गरेर चाहिँ स्पोक चाहिँ ओन्ली साइकलको पाङ्ग्रा मात्रै पाउँछ, द्याट्स कल स्पोक। देन अब यहाँ हामी के रिलेट गर्न सक्छौँ भने लाइक घडीमा हुने घुम्ने मेटेरियल भनेको के हुन्छ त निडल। ठिक त्यस्तै भेहिकल गाडीहरूमा घुम्ने मेटेरियल के हुन्छ त पाङ्ग्रा। व्हिल गाडीमा हुने घुम्ने मेटेरियल हो। व्हिल इज द मुभिङ मेटेरियल इन द भेहिकल, सेम लाइक निडल इज द मुभिङ मेटेरियल इन क्लक। ल त अरू क्वेसनमा जाउँ। डिटोल एन्टिसेप्टिकसँग रिलेटेड हो भने फिनाइल चाहिँ केसँग रिलेटेड हो। अब हेरौँ अप्सनलाई हेर्दाखेरि डिटर्जेन्ट डेफिनेटली हुने भएन, एन्टिडोट पनि छैन। प्रिजर्भेटिभ भनेको यस्तो मेटेरियल जसले गर्दाखेरि सामानहरू स्टोर गर्ने काम गरिन्छ। त्यो फिनाइल चाहिँ हामी युज कहिले पनि गर्दैनौँ स्टोर गर्नको लागि। द्याट्स वाइ एउटा अप्सन के मागेर भने डियोड्रेन्ट, जो दुर्गन्ध फैलाउने हामी समस्याबाट छुटकारा पाउँछौँ फिनाइल युज गरेर। द्याट्स वाइ डियोड्रेन्ट यसको करेक्ट एन्सर हुने भयो। ल त अब अरू क्वेसनमा जाउँ। रिडिङ नलेजसँग रिलेटेड छ। रिडिङ हामी पढेर के गेन गर्छौँ भनेपछि के एक्वायर गर्छौँ त नलेज। रिडिङ गरेर नलेज एक्वायर गर्छौँ। ठिक त्यस्तै काम गरेर के एक्वायर गर्छौँ। काम गरेर यहाँ दुईवटा अप्सन उसरी क्यान्सल हुनेवाला छ, इङ्गेजमेन्ट र रेस्पोन्सिबिलिटी डेफिनेटली होइन। इम्प्लोइमेन्ट र एक्सपिरियन्समा कन्फ्युजन हुने चान्स छ। इम्प्लोइमेन्ट भनेको रोजगारी हो। देन रोजगारीलाई डिफाइन गर्दाखेरि हामी के भन्न सक्छौँ भने त्यहाँबाट केही फाइनेन्सियल सपोर्ट आउन सकोस्, तर कुनै जरुरी छैन कि काम गरेर फाइनेन्सियल हेल्प नै हुन्छ भन्ने हुँदैन। तर हामी वर्कबाट के गर्न सक्छौँ भने एक्सपिरियन्स गेन गर्न सक्छौँ। वर्कबाट हामी एक्सपिरियन्स एक्वायर गर्छौँ। जसरी यहाँ रिडिङ गरेर नलेज एक्वायर गर्छौँ, ठिक त्यस्तै काम गरेर चाहिँ हामी एक्सपिरियन्स एक्वायर गर्छौँ। द्याट्स वाइ एक्सपिरियन्स द करेक्ट एन्सर। ल त अब अरू क्वेसनमा जाउँ। यहाँ ओटावा क्यानाडासँग रिलेटेड छ भने क्यानबेरा केसँग रिलेटेड छ। यसमा हामी के बुझ्न सक्छौँ भने ओटावा क्यानाडाको क्यापिटल सिटी हो। ठिक त्यस्तै क्यानबेरा भनेको अस्ट्रेलियाको क्यापिटल सिटी हो। यसमा धेरै एक्सप्लेन गरेर राख्नु पर्दैन, तपाईँले इफ याद छ भने तपाईँ टिक गर्न सक्नुहुन्छ। ल त अब अरू क्वेसनमा जाउँ। यहाँ हेर्नुहोस् जनवरी नोभेम्बरसँग रिलेटेड छ। लाइक जनवरीबाट नोभेम्बर ल्याउनु छ भने यहाँ हेरौँ त जनवरीको पछाडि के हुन्छ डिसेम्बर, त्यसपछि पछाडि नोभेम्बर। जनवरी रिलेटेड टु नोभेम्बर भन्यो। ठिक त्यस्तै सन्डे केसँग, अब सन्डेको पनि तिनवटा पछाडि जाउँ। सन्डे, त्यसपछि सटरडे र फ्राइडे। देन यसको फ्राइडे हुने भयो। द्याट्स वाइ यसको अप्सन फ्राइडे। ल त अब अरू क्वेसनमा जाउँ। म्याथमेटिक्स लजिकसँग रिलेटेड छ। लाइक म्याथमेटिक्स केमा रिलाइ हुन्छ, केमा डिपेन्ड हुन्छ भनेपछि लजिकमा डिपेन्ड हुन्छ। ठिक त्यस्तै साइन्स चाहिँ केमा डिपेन्ड हुन्छ। साइन्स तलको मध्ये
कुन अप्सनमा रिलेट हुन्छ त, कुन डिपेन्ड हुन्छ भनौँ, ल्याबोरेटरी, एक्सपेरिमेन्ट, साइन्टिस्ट, फ्याक्ट। लाइक यहाँनिर म्याथमेटिसियनसँग यहाँ रिलेट गरेको भए यहाँ हामी साइन्स साइन्टिस्ट अप्सन लगाउँथ्यौँ, तर त्यस्तो छैन, यहाँ लजिक देखेको छ। द्याट्स वाइ यहाँ साइन्स फ्याक्टसँग रिलेट हुने भयो, यसको करेक्ट एन्सर फ्याक्ट हुने भयो। ल त अब अरू क्वेसनमा जाउँ। यहाँ बटर मिल्कसँग रिलेटेड छ। लाइक यहाँ हामी के भन्न सक्छौँ भने बटर मिल्कसँग रिलेटेड छ। लाइक मिल्कबाट बटर बन्ने हो, बटर बन्नको लागि के चाहिन्छ त, मिल्क। मिल्कको युजले बटर बन्ने हो। ठिक त्यस्तै के को युजले बुक बन्ने हो त, र मेटेरियल। अथर डेफिनेटली होइन, प्रिन्टिङ पनि होइन। यहाँ कन्फ्युज हुने अप्सन भनेको च्याप्टर्स र पेपर हो। देन च्याप्टर किन होइन, किनभने कुनै जरुरी छैन कि बुकमा च्याप्टर नै हुन्छ भन्ने हुँदैन, च्याप्टर्सहरू मिलेर नै बुक बनाउन सकिन्छ भन्ने त्यस्तो हुँदैन। द्याट्स वाइ यसको पर्फेक्ट एन्सर पेपर हुने भयो। यसको पर्फेक्ट एन्सर चाहिँ करेक्ट एन्सर पेपर हुने भयो। पेपरबाट चाहिँ बुक बन्छ, लाइक मिल्कबाट बटर। हस् त हाम्रो 25वटा क्वेसनहरू कम्प्लिट भयो। अब अर्को एनालोजीको सिरिजमा चाहिँ हामी नम्बर एनालोजी डिस्कस गर्नेछौँ।